त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरुसलेममा जानुभयो। यरुसलेममा भेडा ढोकाको नजिक 5 वटा दलान भएको एउटा जलकुण्ड छ जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लंगडा, पक्षघातीहरू पस्रिरहन्थे। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छछल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो। र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीले ओछ्यान बोक्नु उचित छैन। त्यसले तिनीहरूलाई जवाफ दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भने चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। त्यसकारणले गर्दा यहुदीहरूले येशूलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम सबात दिनमा गर्नुभएको थियो। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु। यसकारण यहुदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सबात दिन भङ्ग गर्ने काम मात्र होइन तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो।